शुभ दिनको सुरुवात गर्नको लागि मिठो र पोसिलो ब्रेकफास्ट अत्यन्त आवश्यक हुन्छ। त्यसैले म मेरो दिनको सुरुवात कलरफुल र हेल्दी फलफुल ब्राउन ब्रेड टोस्ट, एभोकाडो अनि तातो कागती पानीबाट गर्दैछु। एक्सर्साइज त गर्नै पर्यो, शरीरलाई स्वस्थ जो राख्नु छ। शरीर सँगसँगै भावना र मस्तिष्कलाई पनि सन्तुलित राख्नु छ। त्यसैले बडी स्ट्रेचिङ सँगसँगै म हिजो आज यो लकडाउनमा मेडिटेसनको पनि अभ्यास गर्दैछु। लकडाउनको समयमा किताबहरू मेरा सबैभन्दा हितैषी सङ्गी बनेका छन्। केही बेरको अध्ययनले मलाई प्रफुल्लित मात्र होइन, फरक विचार र परिस्थितिलाई विश्लेषण गरी अपनाउन पनि सिकाइरहेको छ। समय घरमै बस्नुपर्ने भएपछि आराम सँगसँगै म समयको सदुपयोग पनि गर्न लागि परेको छु। हिजो आज म मेरो युट्युब च्यानल मार्फत यहाँहरूसँग अन्तर्क्रिया गरिरहेको छु। हुन त म आफै पनि युट्युबको दुनियाँमा नयाँ भएकाले धेरै कुरा आफू पनि सिक्दैछु। यहाँहरूलाई मेरो यो प्रयास कस्तो लागिरहेको छ कमेन्ट बक्स मार्फत जानकारी गराउनुहोला है। कुन्नी यहाँहरूले आफ्नो शान्ति कहाँ पाउनुहुन्छ? मलाई चाहिँ प्रकृतिसँग बेग्लै लगाव छ, त्यसैले दिनमा केही समय म मेरो बिरुवाहरूसँग बिताउने गर्छु। माटो र बिरुवासँग खेल्दाको आनन्द नै बेग्लै हुन्छ, बेग्लै सन्तुष्टि पाइन्छ। यहाँहरू पनि ट्राई गर्नुहोस् है। अब यस्तो घर बसिरहेको बोरिङ डेजलाई अलिकति रिफ्रेसिङ त बनाउनु पर्यो नि, होइन? दिनको केही समय म मेरो परिवारसँग समय व्यतीत गर्छु, कहिले गफगाफ गरेर त कहिले गेम खेलेर। म ब्याडमिन्टन पनि राम्रै खेल्छु है। तपाईँहरू पनि आफ्नो परिवारसँग समय बिताइरहनु भएको छ होला, नजिकिनु भएको छ होला, आज दुःख सुख साटिरहनु भएको छ होला नि है। हेर्नुहोस् न, समय काट्ने चक्करमा हिजो आज म घर पनि सफा गर्दैछु। देखिने फोहोर त हामी सजिलै सफा गर्छौँ, तर के मन र विचारमा आउने नकारात्मक सोचको पनि सफाई गरिरहेका छौँ त? पहिले आफूलाई मन परेको काम गर्न समय नै हुँदैन भनेको जस्तो हुन्थ्यो, अहिले त कति धेरै फुर्सद। त्यसैले यो फुर्सदको समयमा म आफ्नो रुचिको विषयमा अझ केन्द्रित हुँदैछु। मलाई मनपर्ने दुईवटा विषय, एउटा चित्रकला र अर्को साहित्य।
जानी नजानी कहिले कविता कोर्न खोज्छु त कहिलेकाहीँ आफैले कोरेका चित्रहरूमा रङ भर्न। काममा व्यस्त हुने भएर धेरै समय आफ्ना प्रियजनहरूको हाल खबर समेत सोध्न भ्याउँदिनथे म। त्यसैले अहिले त फुर्सदै फुर्सद छ। यो फुर्सदको समयमा कहिले आफ्नो सामाजिक सञ्जाल मार्फत यहाँहरूसँग अन्तर्क्रिया गर्छु त कहिले मेरो आफन्तहरूसँग भिडियो कल गर्छु। भौगोलिक दूरी पो बढेको छ, आत्मीयता पनि सँगसँगै बढाउन सकिन्छ नि। सबैको लागि अलिकति डिफिकल्ट टाइम छ, तर यो डिफिकल्ट टाइममा तपाईँ एक्लो हुनुहुन्न, हामी सबै वी आर टुगेदर इन दिस। हामी एकदम फिजिकल हेल्थको शारीरिक स्वास्थ्यको त कुरा गरिरहेका छौँ, तर यत्रो समय घरभित्रै बस्दाखेरि मानसिक रूपमा पनि तनाव बढेको जस्तो, सन्देह बढेको जस्तो भइरहेछ। सो प्लिज डु टेक केयर अफ योर मेन्टल हेल्थ एज वेल, होइन, आफ्नो मन र मस्तिष्कको पनि राम्रो ख्याल गर्नुहोला। एन्ड आई वन्ट यु टु नो द्याट म यहाँ मेरो प्रार्थनामा यहाँहरू सबैजनालाई सम्झिरहेको छु, यहाँहरूको सुरक्षाको अनि यहाँहरूको सुस्वास्थ्यको कामना गरिरहेको छु। हाम्रो भेट हाम्रो अर्को ब्लगमा हुने नै छ। टिल वी मिट अगेन, यु गाइज टेक गुड केयर अफ योर self and I love you all. Good night. So basically this is how I am spending my lockdown days. Yaru lockdown ma ke garirahnu bhayeko cha malai comment garna nabirsinu hola. Yo channel ko chai maile sabai comments haru padcha gali gareko pani thaha huncha ni malai feri. वेल अब लकडाउनमा हामी यो सेकेन्ड फेज बिताइरहेका छौँ घरमा, होइन, अनि सबैजनालाई घर बस्दा बस्दा आतिनु त भएको छैन नि है। अब सेकेन्ड फेजमा चाहिँ अब के गर्ने कसो गर्ने हुन थालिसक्यो, अब फर्स्ट फेजमा टन्न आराम पनि गरिसक्यो। सो म चाहिँ यो सेकेन्ड लकडाउन फेज चाहिँ मेरो युट्युब च्यानललाई अलिकति ग्रो गर्नको लागि टाइम इन्भेस्ट गरिरहेको छु, मेरो समय सदुपयोग गरिरहेको छु, अनि मेरो यो यात्रामा यहाँहरूले देखाउनु भएको माया र प्रतिमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आई ट्रुली एप्रिसिएट यर लभ एन्ड सपोर्ट एन्ड आई एम लुकिङ फरवर्ड कि विल ग्रो टुगेदर भनेर। प्लिज प्रेसर नलिनु होला, घर बसेपछि सबैले उसले त यो गरिरहेछ, फलानुले यस्तो गरिरहेछ, म चाहिँ के गर्ने भनेर तपाईँलाई दिनभरि सुतेर कटाउनु मन छ समय भने पनि इट्स योर लाइफ, राइट? प्रेसर नलिनुहोस् कुनै पनि चिजको, एज आई सेड अर्लियर, होइन, टक्सिक मान्छेहरू र अप्ठ्यारो परिस्थितिहरूबाट चाहे लकडाउन होस् कि नहोस् आफूलाई टाढै राख्ने प्रयास गर्नुहोस्। आफ्नो शारीरिक सँगसँगै मानसिक र भावनात्मक स्वास्थ्यलाई पनि सन्तुलित राख्ने प्रयास गर्नुहोस्। यु गाइज टेक गुड केयर अफ युर सेल्फ। म फेरि अर्को इन्ट्रेस्टिङ कन्टेन्ट लिएर यहाँहरूलाई भेट्ने नै छु। टिल वी मिट अगेन, टेक गुड केयर, आई लभ यु अल।